सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर न्यूज डेस्क को नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार खेलकुद इन्द्रेणी लिएर साथी प्रकाश र म सूरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। आजको कार्यक्रममा हामी भोलिबाट रसियामा सुरु हुने 21 संस्करणको विश्वकप फुटबल खेल्ने समूह एफ देखि एच सम्मका राष्ट्रबारेको जानकारी प्रस्तुत गर्नेछौँ। रसियामा भोलिबाट सुरु हुने 21 संस्करणको विश्वकप फुटबलका लागि आयोजना स्थल लगायतका महत्वपूर्ण क्षेत्रको सुरक्षा व्यवस्था मजबुत पारिएको छ। विश्वकपका दौरान हुन सक्ने सम्भावित आतंकवादी गतिविधि रोक्न रुसी सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको जनाएको छ। उद्घाटन समारोहमा हुने राजधानी मस्को स्थित लुज्नेकी रंगशालामा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। यद्यपि उद्घाटन खेलमा को सहभागी हुने भन्ने केही उल्लेख गरिएको छैन। उद्घाटन समारोह लगतै सोही मैदानमा प्रतियोगिताको पहिलो खेल पनि हुनेछ। आयोजक रसिया र साउदी अरेबिया बीच हुने खेल नेपाली समय अनुसार भोलि राति पाउने 9 बजे सुरु हुनेछ। रसियाले विश्वकप आयोजनाका लागि सुरक्षा सहितका सम्पूर्ण तयारीमा 12 बिलियन अमेरिकी डलर खर्च भएको जनाएको छ। ग्रुप एफ चार पटकको विश्वकप विजेता जर्मनी ग्रुप एफ को सशक्त टोली हो। मेक्सिको, स्वीडेन र दक्षिण कोरिया सहभागी यो समूहलाई कठिन समूहको रूपमा हेरिएको छ। जर्मनी चारपटकको विश्व विजेता जर्मनीलाई रसिया विश्वकपको उपाधि दावेदार टोलीको रूपमा हेरिएको छ। फिफा वरियताको पहिलो स्थानमा रहेको जर्मनी यस पटकको विश्वकप जित्दै ब्राजिलको नाममा रहेको कीर्तिमानी बराबरी गर्ने लक्ष्यमा छ। इतिहास कोर्ने अवसरसँगै उसलाई उपाधि रक्षा गर्ने चुनौती पनि छ। सन् 1934 इटालीले आयोजना गरेको विश्वकपबाट आफ्नो विश्वकप यात्रा सुरु गरेको जर्मनीले 20 वर्षपछि 1954 पहिलो पटक विश्वकपको उपाधि उचालेको थियो। पछिल्लो विश्वकपमा अर्जेन्टिनालाई आफ्नो शिकार बनाउँदै जर्मनीले 4 पटकको विश्वकपको ट्रफी उचालेको थियो। 1900 विश्वकप यात्राका क्रममा उसले 13 सेमिफाइनल र 8 पटक फाइनल खेलिसकेको छ। मेक्सिको क्षेत्रीय र अन्य प्रतियोगिताहरूमा आफूलाई अब्बल साबित गरे पनि मेक्सिको विश्वकप इतिहास धमिलो छ। 15 विश्वकप खेल्न लागेको उसले 70 र 86 विश्वकपमा क्वार्टर फाइनल सम्मको यात्रा गर्नुलाई नै मुख्य उपलब्धि मानेको छ। पहिलो संस्करणबाटै विश्वकपको साक्षी बनेको मेक्सिको पछिल्लो समय लयमा छ। फिफा वरियताको 15 स्थानमा रहेको उसले पछिल्लो पटक ब्राजिल विश्वकप खेलेको थियो। स्वीडेन सन् 1934 इटाली विश्वकपबाट महाकुम्भमा भाग लिन थालेको स्वीडेन 1 पटक फाइनल र 4 पटक सेमी फाइनलमा पुगेको राष्ट्र हो। यद्यपि उसले विश्वकपको ट्रफी चुम्न सकेको छैन, 11 पटक विश्वकप खेलेको अनुभवी राष्ट्र स्वीडेन फिफाको पछिल्लो वरियतामा 23 स्थानमा छ। 1958 विश्वकपको उपविजेता स्वीडेनले त्यसपछि फाइनलमा स्थान बनाउन सकेको छैन। पछिल्लो पटक सन् 2006 जर्मनी विश्वकप खेलेको स्वीडेन 12 वर्षपछि विश्वकपमा फर्किएको हो। 12 वर्षपछि खोलो फर्कने नेपाली उखान स्वीडेनको हकमा कतिको लागू हुन्छ त्यो भने हेर्न बाँकी छ। साउथ कोरिया सन् 1954 स्विजरल्यान्ड विश्वकपबाट डेब्यू गरेको कोरिया विश्वकपमा एसियाबाट सबैभन्दा बढी सहभागी हुने मुलुक हो। 1954 अर्को विश्वकपमा स्थान बनाउन 28 वर्ष उसले सङ्घर्ष गरेको थियो। 1 पटक विश्वकपको सेमिफाइनलमा पुगेको इतिहास मेट्न उसलाई रसिया विश्वकप राम्रो अवसर रहेको छ, तर आफ्ना समूहमा रहेका बलिया प्रतिस्पर्धी विरुद्ध उसले कडै परिश्रम भने गर्नुपर्नेछ। जी एक पटकको विश्वकप विजेता इङ्ल्यान्ड रहेको ग्रुप जीमा बेल्जियम, ट्युनिसिया र पानामा रहेका छन्। यो समूह तुलनात्मक रूपमा अन्य भन्दा केही सजिलो छ। बेल्जियम विश्वकप फुटबलको पछिल्लो संस्करणको साक्षी बेल्जियम 13 पटक विश्वकपमा सहभागी हुँदैछ। 1 पटक सेमी फाइनल पुग्नु बाहेक उसको अर्को उपलब्धि छैन। विश्व वरियताको तेस्रो स्थानमा रहेको बेल्जियम विश्वकप फुटबलमा गतिलो छाप छोड्न असफल छ। पछिल्लो पटक ब्राजिल विश्वकपमा उसले क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। पानामा सोचीबाट विश्वकप फुटबलमा डेब्यू गर्न लागेको मध्य अमेरिकी राष्ट्र पनामा आफ्नो पहिलो सहभागितालाई यादगार बनाउने लक्ष्यमा छ। विश्वकपमा लामो इतिहास बोकेका राष्ट्रहरू रहेको समूहमा रहे पनि विश्वकप छनौटका दौरानको प्रदर्शन हेर्दा विपक्षीलाई चुनौती पस्किन पनामा सक्षम छ। फिफा वरियताको 55 स्थानमा रहेको पनामा पुछारको वरियतामा रहेर विश्वकपमा छनौट हुने एक्लो राष्ट्र हो।
पाँचौं विश्वकप खेल्न लागेको ट्युनिसियाको विश्वकप यात्रा समूह चरणबाट माथि उठ्न सकेको छैन। 1978 विश्वकपबाट फुटबलको महाकुम्भको यात्रा थालेको ऊ 12 वर्षपछि विश्वकपमा छनौट भएको हो। यसअघि मात्र एक जित र चार बराबरीको नतिजा बिहोरेको ट्युनिसिया साख जोगाउन प्रयासरत रहनेछ। फिफा वरियताको 14 स्थानमा रहेको उसले पछिल्लो पटक सन् 2006 जर्मनी विश्वकप खेलेको थियो। इङ्ल्यान्ड एक पटकको विश्व विजेता इङ्ल्यान्ड ग्रुप जी को सशक्त टोली हो। सन् 1950 ब्राजिलमा भएको विश्वकपबाट यात्रा सुरु गरेको इङ्ल्यान्ड फिफा वरियताको 13 स्थानमा छ। सन् 1966 गृह मैदानमा भएको विश्वकप उचाले यता इङ्ल्यान्डले एक पटक विश्वकपको सेमी फाइनल र 6 पटक क्वार्टर फाइनलमा खेलिसकेको छ। 15 पटक विश्वकप खेल्न लागेको इङ्ल्यान्डले अघिल्लो संस्करणमा लज्जास्पद प्रदर्शन गरेको थियो। ब्राजिल विश्वकपको 26 स्थानमा रहेर टुङ्ग्याइएको इङ्ल्यान्ड सो हार बिर्साउँदै अर्को इतिहास कोर्न आतुर छ। ग्रुप एच जापान, पोल्यान्ड, कोलम्बिया र सेनेगल रहेको समूह एच तुलनात्मक रूपमा सहज समूह हो। यो समूहमा रहेका सबै टोलीको विश्वकप इतिहास लगभग समान रहेकाले खेल क्षमतामा उनीहरूको विश्वकप यात्रा जोडिएको छ। जापान विश्वकपमा निकै पछि मात्र सहभागी भएको देश जापान पनि हो। सन् 1998 पहिलो सहभागिता जनाएको जापानले त्यस यताका सबै विश्वकप खेलेको छ। दुई पटक समूह चरण पार गरेको जापानको 3 सहभागिता भने समूह चरणमै सीमित बन्यो। फिफा वरियताको 60 स्थानमा रहेको जापानले विश्वकप फुटबलमा 4 जित 4 बराबरी र 9 हारको नतिजा हात पारेको छ। पोल्यान्ड फिफा वरियताको 10 स्थानमा रहेको पोल्यान्डले यसअघि 60 पटक विश्वकप खेलिसकेको छ। पहिलो पटक विश्वकपको तेस्रो संस्करण सन् 1938 प्रवेश पाएको उसलाई दोस्रो सहभागिताको लागि 36 वर्ष पर्खनु परेको थियो। पछिल्लो पटक 2006 विश्वकप खेलेको पोल्यान्डले 2 पटक तेस्रो स्थान हात पारेको छ। विश्वकप फुटबलमा मैदान उत्रिएका 31 खेल मध्ये उसले 15 जित र 5 बराबरी र 5 हारको नतिजा आत्मसात गरेको छ। 12 वर्षपछि विश्वकपमा प्रवेश पाएको पोल्यान्ड ऐतिहासिक उपलब्धिको खोजीमा छ। कोलम्बिया सन् 1962 विश्वकप खेल्न थालेको कोलम्बियाले अहिलेसम्म जम्मा 5 पटक विश्वकप खेलेको छ। विश्वकपमा छोटो अनुभव भए पनि सन् 2014 ब्राजिलमा भएको विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको थियो। फिफा वरियताको 16 स्थानमा रहेको कोलम्बिया इतिहास कोर्न आतुर छ। सेनेगल विश्वकप यात्रा सुरु गरेकै वर्ष क्वार्टर फाइनलमा पुगेर सनसनी मचाएको सेनेगल दोस्रो सहभागितालाई थप यादगार बनाउने लक्ष्यमा छ। सन् 2002 विश्वकपको आफ्नो पहिलो खेलमै फ्रान्सलाई पराजित गरेर धुम मचाएको सेनेगलले समूह चरणका 2 खेल बराबरीमा टुङ्ग्याएको थियो। फिफा वरियतामा 28 स्थानमा रहेको सेनेगललाई यो विश्वकपमा सरप्राइज प्याकेजको रूपमा हेरिएको छ। आसन्न विश्वकप फुटबल खेल्ने समूह एफदेखि एचसम्मका राष्ट्रबारेको यो जानकारीपछि खेलकुद इन्द्रणीमा अब विश्वकप फुटबलका लागि तयार पारिएका 12 रङ्गशालाबारे जानकारी गराउनेछौँ। विश्वकप फुटबलमा 32 टिम बीच 64 खेल हुनेछन्। ती खेलहरू रसियाका विभिन्न 11 सहरका 12 रङ्गशालामा हुनेछन्। आगामी जुन 14 जुलाई 15 हुने विश्वकपका लागि तयार पारिएका रङ्गशाला यस्ता रहेका छन्। लुज्निकी रङ्गशाला मस्को, आयोजक रसिया र साउदी अरेबिया बीच उद्घाटन खेल हुने 80,000 दर्शक क्षमताको यसै रङ्गशालामा फाइनल पनि आयोजना हुनेछ। यो मैदानमा विश्वकप 2018 कुल 7 खेल हुनेछन्। सन् 2013 पुननिर्माण थालिएको यस मैदानलाई यसअघि सिएसके मस्को र स्पार्टक मस्कोले होम ग्राउन्डको रूपमा प्रयोग गर्थे। हाल यो रसियाको राष्ट्रिय टिमको होम मैदान मानिन्छ। सुरुमा कृत्रिम घाँस भएको यो मैदानमा अहिले भने प्राकृतिक घाँस छ। स्पार्टक रङ्गशाला मस्को। स्पार्टक रङ्गशालामा रसिया विश्वकपका 5 खेल सञ्चालन हुनेछन्। 45,000 दर्शक क्षमता भएको मैदानमा विश्वकपका समूह चरणका 4 र प्री क्वार्टर फाइनलको एउटा खेल हुनेछ। यो मैदान रसियन क्लब स्पार्टक मस्कोको घरेलु मैदान हो। 1922 निर्माण गरिएको मैदान सन् 2010 पुननिर्माण गरिएको थियो। सन् 2014 रङ्गशालाको औपचारिक उद्घाटन गरिएको थियो। सेन्ट पिटर्सबर्ग रङ्गशाला, सेन्ट पिटर्सबर्ग। लुज्निकी जस्तै यो रङ्गशालामा पनि रसिया विश्वकपका सर्वाधिक 7 खेल हुनेछन्। रङ्गशालाको दर्शक क्षमता 68,000 छ। यो मैदानमा गत वर्षको कन्फेडरेसन कपको उद्घाटन र फाइनल खेल भएको थियो। यो सेन्ट जेनिट पिट्सबर्ग क्लबको घरेलु मैदान हो। 1,10,000,000,000 खर्च गरिएको रङ्गशालाको गत वर्ष मात्र उद्घाटन भएको थियो।
सोची शहरमा अवस्थित फिस्ट ओलम्पिक रङ्गशालामा विश्वकपका छ खेल हुनेछन्। यो मैदानमा एक क्वार्टर फाइनलको खेल तथा बाँकी समूह चरणका खेल हुनेछन्। रङ्गशालामा 48,000 दर्शकले एकैसाथ खेल हेर्न सक्छन्। यो रङ्गशाला सन् 2014 विन्टर ओलम्पिकका लागि निर्माण गरिएको हो। सोची मैदानमा ओलम्पिकको उद्घाटन र समापन समारोह समेत भएको थियो। कस्मस अरिना सामरा। सामरा सबरमा अवस्थित कस्मस अरिनामा विश्वकपका छ खेल सञ्चालन हुनेछन्, जसमा एक क्वार्टर फाइनल पनि समावेश छ। रङ्गशालाको दर्शक क्षमता 45,000 रहेको छ। सन् 2014 निर्माण सुरु भएको रङ्गशाला यसै वर्ष निर्माण सम्पन्न भएको हो। काजन अरिना काजन। 45,000 दर्शक क्षमताको काजन एरिना रङ्गशालामा क्वार्टर फाइनलको एक सहित छ खेल हुनेछन्। 2010 निर्माण सुरु गरेर 13 सकिएको रङ्गशालाको लागत $450 मिलियन रहेको छ। रङ्गशाला बाहिर युरोपकै ठुलो स्क्रिन छ। प्राकृतिक घाँस भएको मैदानमा कन्फेडरेसन कपका 4 खेल भए। यो रङ्गशालामा विश्वकपका प्री क्वार्टर फाइनलका एक खेल सहित 5 खेल सञ्चालन हुनेछ। 37,000 दर्शक क्षमता भएको रोस्टोभ एरेना आकर्षक रङ्गशाला मध्येको एक हो। 2014 निर्माण सुरु गरिएको मैदान विश्वकप सुरु हुनु अघि मात्रै सम्पन्न भएको थियो। बोल्गोगार्ड एरेना बोल्गोगार्ड। यो मैदानमा 4 खेल मात्र सञ्चालन हुनेछन्। ती सबै खेल समूह चरणका हुनेछन्। 45,000 दर्शक क्षमताको यो रङ्गशाला कलात्मक रहेको छ। सन् 2015 निर्माण सुरु गरिएको रङ्गशालाको निर्माण यसै वर्ष सकिएको थियो। निज्नी नोभगोरोड रङ्गशाला निज्नी नोभगोरोड। 44,800 दर्शक क्षमताको यो रङ्गशालामा एक प्री क्वार्टर फाइनल खेल सहित 5 खेल सञ्चालन हुनेछन्। सन् 2015 निर्माण थालिएको यो रङ्गशालाको निर्माण पनि यसै वर्ष सकिएको थियो। यो मैदान रसियन क्लब एफसी रोस्तोभको होम मैदान हो। मोडोभिया एरेना सारन्सक। सारन्सक सहरको रङ्गशाला मोडोभिया एरेनामा विश्वकपका 4 खेल सञ्चालन हुने तय भएको छ। यो मैदानमा हुने सबै खेल समूह चरणका हुनेछन्। रङ्गशालाको दर्शक क्षमता 44,000 रहेको छ। सन् 2010 निर्माण सुरु गरिएको मैदान अप्रिल 2018 सकिएको थियो। मैदान निर्माणका लागि $300 मिलियन खर्च भएको थियो। सेन्ट्रल रङ्गशाला एका ट्रेनिङबर्ग। एका टेरिङबर्ग सहरको सेन्ट्रल रङ्गशालामा विश्वकपका समूह चरणका 4 खेल हुनेछन्। सन् 1957 निर्माण गरिएको यो रङ्गशाला सन् 2014 पुननिर्माणपछि विश्वकपका लागि तयार भएको हो। 35,000 दर्शक क्षमताको मैदान रसिया विश्वकप फुटबलमा प्रयोग हुने सबैभन्दा पुरानो मैदान हो। क्लिनिङगार्ड रङ्गशाला क्लिनिङगार्ड। क्लिनिङगार्ड सहरको यो रङ्गशालाको दर्शक क्षमता 35,000 रहेको छ। यहाँ विश्वकपका समूह चरणका 4 खेल हुनेछन्। यो मैदान विश्वकप फुटबलकै लागि भन्दै 2 अघि निर्माण सुरु गरी यसै वर्ष सम्पन्न गरिएको थियो। यो मैदान निर्माणका लागि €257 मिलियन खर्च भएको थियो। रसिया विश्वकपमा सबैभन्दा युवा टोली अफ्रिकी मुलुक नाइजेरियाको रहेको छ। नाइजेरियाली टोलीमा समावेश खेलाड़ीको औसत उमेर 25 वर्ष 9 महिनाको छ। यस्तै फ्रान्सेली र इङ्ग्लिस टोलीको औसत उमेर 26 वर्षको रहँदा सबैभन्दा पाको टोली 21 संस्करणको विश्वकपबाट डेब्यू गर्न लागेको पनामाको छ। उनीहरूको औसत उमेर 29 वर्ष 6 महिनाको छ। विश्वकपमै प्रमुख दावेदार मध्ये बुढा खेलाड़ीले भरिएको टोली अर्जेन्टिना र ब्राजिल हो। अर्जेन्टाइन टोलीको औसत उमेर 29 वर्ष 3 महिना रहँदा ब्राजिल टोलीमा 28 वर्ष 6 महिना उमेरका खेलाड़ी रहेका छन्। यो विश्वकपमा सबैभन्दा पाका खेलाड़ी इजिप्टका इसाम एल हडारी हुन्। इजिप्टको गोलपोस्ट सम्हाल्ने हडारी 45 वर्ष पुगिसकेका छन्। उनी पछि मेक्सिकोका राफेल मार्कफेजको उमेर 39 वर्ष रहेको छ। यस्तै रसिया विश्वकपमा 7 टिनेजर खेलाड़ीले सहभागिता जनाउँदैछन्। फ्रान्सका क्लियन एम बापे, इङ्ल्याण्डका ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड, मोरक्कोका असर्फ हाकिमी, नाइजेरियाका फ्रान्सिस उहो, अर्जेन्टाइन होसे लुइस रोड्रिगेज र सेनेगलका मौसा वाग 21 संस्करणको विश्वकप खेल्ने टिनेजर हुन्। तर यो विश्वकपका सबैभन्दा कान्छा खेलाड़ी बन्ने श्रेय अस्ट्रेलियाका ड्यानियल अर्जानीले पाएका छन्। रसिया पुग्ने इङ्ल्यान्ड मात्रै यस्तो टोली हो जसका सबै खेलाडी आफ्नै राष्ट्रमा व्यावसायिक फुटबल खेल्छन्। इङ्ग्लिस टोलीमा प्रिमियरसिप बाहेक अन्य फुटबल लिग खेल्ने कुनै खेलाडी छैनन्। त्यसपछि आयोजक रसिया पर्छ। रसियाको टोलीमा अटाएका 23 21 खेलाडीले रुसी लिग मात्रै खेल्छन्। त्यसपछि निकटमा आउनेमा साउदी अरेबिया 20 र स्पेनका 19 खेलाडी छन्। सेनेगल र स्विडेन मात्र यस्तो टोली हो जसका राष्ट्रिय टोलीमा अटाएका खेलाडीहरू कसैले पनि मुलुकमा व्यावसायिक फुटबल खेल्दैनन्। स्विजरल्यान्ड नाइजेरिया र बेल्जियमको टोलीमा राष्ट्रिय लिग खेल्ने एक एक खेलाडी छन्।
रसिया विश्वकपमा सबैभन्दा बढी म्यान्चेस्टर सिटीमा व्यावसायिक फुटबल खेल्ने खेलाडीहरूको प्रतिनिधित्व छ। म्यान सिटीका 16 खेलाडीले यो विश्वकपमा सहभागिता जनाउँदैछन्। त्यसपछि स्पेनिस जायन्ट रियल मड्रिडका 15 र बार्सिलोनाका 14 खेलाडीले विश्वकपको अनुभव बटुल्दैछन्। इङ्ग्लिस प्रिमियरसिप खेल्ने 124 खेलाडीले रसिया विश्वकपमा भाग लिँदा बेल्जियम यस्तो टोली हो जसमा इङ्ग्लिस प्रिमियरसिप खेल्ने बढी खेलाडी अटाएका छन्। बेल्जियमका 13 खेलाडीले इङ्ल्यान्डमा व्यावसायिक फुटबल खेलिरहेका छन्। विश्वकपका लागि रसियाले तयार पारेका 12 रङ्गशाला बारेको जानकारी पछि खेलकुद इन्द्रणीमा पालो भएको छ ब्रेकको। ब्रेक पछि हामी विश्वकपका पहिलोदेखि पछिल्लो संस्करणका मुख्य जानकारी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुर न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रणी सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी विश्वकप फुटबलका 20 संस्करणमा भएका महत्त्वपूर्ण घटनाबारे जानकारी प्रस्तुत गर्नेछौँ। सन् 1930 उरुग्वेले पहिलो संस्करणको विश्वकप फुटबलको सफल आयोजनापछि दोस्रो विश्वकप फुटबलको आयोजना गर्ने अवसर सन् 1934 इटालीले पाएको थियो। इटालीका विभिन्न 8 सहरमा आयोजना भएको विश्वकपमा 16 राष्ट्रले छनौट चरण पार गरेका थिए। 363,000 दर्शकले हेरेको दोस्रो विश्वकपको उपाधि घरेलु टोली इटालीले जित्यो। फाइनलमा युगोस्लाभियालाई 2-1 गोल अन्तरले हराउँदै इटालीले ट्रफी घरमै राख्यो। इटाली विश्वकपमा सबैभन्दा बढी गोल इटाली र अमेरिका बीचको खेलमा भएको थियो जसमा घरेलु टोलीले 7-1 को फराकिलो जित हात पारेको थियो। फ्रान्सले सन् 1938 आयोजना गरेको विश्वकपमा 15 टोलीले भाग लिए। हङ्गेरीलाई 4-2 गोल अन्तरले हराउँदै इटालीले लगातार दोस्रो पटक उपाधि जित्यो। यो विश्वकपमा 16 राष्ट्र नै छनौट भए पनि टाई सिट सार्वजनिक भइसकेपछि अस्ट्रिया जर्मनीमा गाभिएपछि उसले जर्मनीबाटै विश्वकपमा सहभागिता जनाएको थियो। तेस्रो विश्वकप फुटबल फ्रान्सका विभिन्न 10 सहरमा भएको थियो। तेस्रो विश्वकपका कुल 18 खेलमा 84 खेल भए जसलाई 375,700 दर्शकले प्रत्यक्ष हेरे। तेस्रो विश्वकप पछि विश्वयुद्धका कारण 1950 अघि विश्वकप फुटबल हुन सकेन। विश्वयुद्धको समाप्तिपछि ब्राजिलले विश्वकपको 14 संस्करणको आयोजना गर्यो। ब्राजिलका विभिन्न 6 स्थानमा भएको विश्वकपमा 13 टोलीले मात्र सहभागिता जनाएको थियो। यो संस्करणको उपाधि उरुग्वेले उचाल्यो। फाइनलमा घरेलु टोली ब्राजिललाई 2-1 हराउँदै उरुग्वे दोस्रो पटक विश्वकप च्याम्पियन भयो। विश्वकप फुटबलको 5 संस्करणको आयोजनाको अवसर स्विजरल्यान्डले पायो। सन् 1954 जुन 16 4 जुलाईसम्म चलेको यो विश्वकपको उपाधि जर्मनीले जित्यो। फाइनलमा हङ्गेरीलाई 3-2 हराउँदै जर्मनीले पहिलो पटक विश्वकपको ट्रफी उचालेको थियो। 26 खेलको विश्वकपमा कुल 140 गोल भएका थिए। स्विडेनले सन् 1958 आयोजना गरेको 6 विश्वकप फुटबलको उपाधि ब्राजिलले जित्यो। घरेलु टोली स्विडेन उपविजेतामै सीमित बन्यो। फाइनलमा ब्राजिलले स्विडेनलाई 5-2 अन्तरले हराए। पेले एक्लैले 2 गोल गरे। 22 दिनसम्म चलेको विश्वकपको 6 संस्करण 820,000 हेरेका थिए। स्विडेन पछि 7 विश्वकपको आयोजना गर्ने अवसर चिलीले सन् 1962 पायो। ब्राजिलले लगातार उपाधि उचालेको यो विश्वकपमा चेकोस्लोभाकिया 3-1 पराजित भएको थियो। 19 दिनसम्म चलेको यो विश्वकपमा 16 राष्ट्र सहभागी थिए। चिलीले 4 स्थानमा विश्वकपका खेल खेलाएको थियो। यो विश्वकपमा एसिया र क्यारेबियन क्षेत्रका टोली सहभागी थिएनन्। विश्वकप फुटबलको 8 संस्करण सन् 1966 इङ्ल्यान्डले आयोजना गर्यो। इङ्ल्यान्डले जितेको मेडन वर्ल्ड कप घरेलु भूमिमै सम्भव भएको थियो। जर्मनीलाई 4-2 हराउँदै इङ्ल्यान्डले ट्रफी उचालेको थियो। यो संस्करणमा उत्तर कोरियाले एसियाको प्रतिनिधित्व गरेको थियो। सन् 1970 मेक्सिकोले विश्वकपको 9 संस्करणको आयोजना गर्यो। 16 टोलीको सहभागिता रहेको यो विश्वकपको उपाधि ब्राजिलले जित्यो। तेस्रो पटक उपाधि उचाल्ने क्रममा उसले इटालीलाई 4-1 हराएको थियो। प्रतियोगितामा खेलिएका 32 खेलमा कुल 95 गोल भए। 10 संस्करणको विश्वकप जर्मनीले सन् 1974 आयोजना गर्ने मौका पायो। दोस्रो पटक उपाधि जित्ने क्रममा जर्मनीले नेदरल्यान्डलाई 2-1 हराएको थियो। 1865,762 हेरेको विश्वकपको यो संस्करणमा 38 खेल भएका थिए। घरमा आयोजना गरेको 11 संस्करणको उपाधि अर्जेन्टिनाले अरूलाई जित्न दिएन। नेदरल्यान्डलाई 3-1 हराउँदै उसले उपाधि जितेको थियो। विभिन्न 6 रङ्गशालामा भएको विश्वकपको यो संस्करण 1,45,000 हेरेका थिए। एसियाबाट इरानको मात्र सहभागिता रहेको यो विश्वकपमा 38 खेलबाट 102 गोल सम्भव भए। मेक्सिकोले दोस्रो पटक विश्वकपको आयोजना गर्ने अवसर पाए पनि उसको यात्रा भने क्वार्टर फाइनलसम्म मात्रै सीमित बन्यो। 13 विश्वकपको उपाधि अर्जेन्टिनाले जित्यो। जर्मनीलाई 3-2 हराउँदै अर्जेन्टिनाले दोस्रो पटक उपाधि उचालेको हो। 24 राष्ट्र सहभागी भएको यो विश्वकपमा एसियाका इराक र दक्षिण कोरिया सहभागी थिए।
12 विश्वकपको आयोजना गर्ने मौका सन् 1982 स्पेनले पायो। 24 राष्ट्रलाई सहभागी गराइ भएको विश्वकपका खेलहरू स्पेनका 17 रङ्गशालामा भए। जर्मनीलाई 3-1 गोलले हराउँदै इटालीले तेस्रो पटक विश्वकपको उपाधि उचालेको विश्वकपमा 52 खेलबाट 146 गोल सम्भव भएको थियो। सन् 1990 इटलीले 14 विश्वकपको आयोजना गर्यो। 14 विश्वकपको उपाधि जर्मनीले जित्यो। रोमको स्टाडियो ओलम्पिकको रङ्गशालामा भएको खेलमा अर्जेन्टिनालाई 1-0 हराउँदै जर्मनीले उपाधि हत्यायो। आफ्नै घरमा विश्वकपको 14 संस्करण आयोजना गर्ने मौका पाए पनि उसले विश्वकपको उपाधि रक्षा गर्न सकेन। टेलिभिजनमा सबैभन्दा बढी मात्रामा हेरिने घटना मध्ये सन् 1990 इटालीले आयोजना गरेको 14 विश्वकप रहेको छ। सन् 1994 अमेरिकाले आयोजना गरेको 15 विश्वकपका खेलहरू 9 शहरमा खेलाइएका थिए। 15 विश्वकपमा इटालीलाई 3-2 गोल अन्तरले हराउँदै ब्राजिलले ट्रफी हात पार्यो। अमेरिकाको विश्वकप हेर्न कुल 35,87,538 दर्शक रङ्गशाला पुगेका थिए। सन् 1998 फ्रान्सले आयोजना गरेको 16 विश्वकपको उपाधि ब्राजिलले पुनः आफ्नै पोल्टामा पार्यो। सेन्ट डेनिस स्थित स्टाडे डी फ्रान्स स्टेडियममा भएको फाइनलमा ब्राजिलले फ्रान्सलाई उसकै घरेलु मैदानमा 2-0 फराकिलो अन्तरले हराउँदै ट्रफी हात पार्यो। फ्रान्सका 10 विभिन्न सहरमा खेलाइएको 16 विश्वकपमा 64 खेल भएका थिए। सन् 2002 दक्षिण कोरिया र जापानले संयुक्त रूपमा आयोजना गरेको 17 विश्वकपमा ब्राजिलले लगातार 5 पटक विश्वकपको ट्रफी उचाल्यो। जापानको योकोहामा स्थित इन्टरनेसनल स्टेडियममा भएको फाइनलमा जर्मनीलाई 2-0 अन्तरले हराउँदै ब्राजिलले उपाधि हात पार्यो। विभिन्न 20 सहरमा भएका खेलमा 64 म्याचमा 161 गोल भएका थिए। सन् 2006 जर्मनीले आयोजना गरेको 18 विश्वकपमा ब्राजिलको निरन्तरतालाई भङ्ग गर्दै इटलीले 4 पटक विश्वकपको उपाधि हात पार्यो। फाइनलमा फ्रान्सलाई हराउँदै इटली 18 विश्वकपको विजेता बन्यो। 18 विश्वकपमा सर्वोत्कृष्ट खेलाडीमा फ्रान्सका जिनेदिन जिदान घोषित भए, त्यस्तै सर्वोत्कृष्ट युवा खेलाडीमा जर्मनी लुकास पोडोल्स्की घोषित भए। यस विश्वकपमा इटलीका जियोन लुइजी बुफोन बेस्ट गोलकिपर बनेका थिए। सन् 2010 दक्षिण अफ्रिकामा भएको 19 विश्वकपमा स्पेनले पहिलो पटक विश्वकपको उपाधि चुमेको थियो। फाइनलमा नेदरल्यान्ड्सलाई हराउँदै स्पेनले उपाधिको खाता खोलेको हो। 19 संस्करणको विश्वकपमा 32 राष्ट्रले सहभागिता जनाएका थिए। यो विश्वकपमा उरुग्वेका डिएगो फोर्लान उत्कृष्ट खेलाडी घोषित भए भने जर्मनीका थोमस मुलर उत्कृष्ट युवा खेलाडी चुनिए। सन् 2014 ब्राजिलले 20 संस्करणको विश्वकपको आयोजना गरेको थियो। 5 पटकको विश्वकप विजेता ब्राजिलले आफैले आयोजना गरेको विश्वकपमा भने उपाधि रक्षा गर्न सकेन। ब्राजिलका विभिन्न 12 सहरमा भएको खेलमा 32 राष्ट्रले सहभागिता जनाएका थिए। फाइनलमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराउँदै जर्मनीले 20 संस्करणको विश्वकप उपाधि उचालेको हो। सेमी फाइनलमा ब्राजिलले जर्मनीसँगको खेलमा 7-1 लज्जास्पद पराजय बेहोरेको थियो। अवस्था श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौ। तबसम्मका लागि साथी प्रकाश र म सूरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।